गुड मॉर्निंग फ्रेंड्स, माई सेल्फ दीपेंद्र खत्री यूनिवर्सल क्राउन डायरेक्टर, वेलकम बैक टू माई चैनल वेस्टीज विजयपथ। वेस्टी विजयपथ में पुनः तपाईहरु बीच में प्रश्न दल उपस्थित भएको छु। मुटु को एंजियोप्लास्टिक नवराज श्रेष्ठजी को यह प्रश्न छ। मुटु को एंजियोप्लास्टिक र बाइपास सर्जरी गरेका व्यक्तिले क्रिल ऑयल, फ्लैक्स ऑयल र कोइन्जाइम Q10 लिनु हुन्छ भनेर सोध्नु भएको छ। हुन्छ, बाकी इसमें फ्लैक्स ऑयल को सट्टा में कोई इन्जाइम फ्लैक्स ऑयल भन्नुभएको छ। यदि तपाईले फ्लैक्स ऑयल दिइरहनु भएको छ भने, क्रिल ऑयल भन्नुभएको छ, फ्लैक्स ऑयल दिनुभएको छ भने क्रिल ऑयल दिनुभएको छ भने फ्लैक्स ऑयल दिनु परेन। अनि बाकी जुन यो भर्खर सर्जरी भएको छ भन्नुभएको छ, त्यो कारणले फ्लैक्स ऑयल भन्दा पनि फ्लैक्स ऑयल अलिकति मानेर चल्नुहोस् कि तुलनात्मक रूपमा हार्ड हुन्छ यसरी मानेर चल्नुहोस्, ठिक छ। त सो तपाईले क्रिल ऑयल दिन सक्नुहुन्छ आरामले, दिनमा केवल एउटा मात्र क्याप्सुल, दिनमा एकपटक, अनि कोई इन्जाइम क्युटेनलाई पनि दिनमा एकपटक, दुईटैलाई एक एक खाना खाएपछि तपाईले दिनमा एकपटक दिन सक्नुहुनेछ। यसले मुटु रोगीलाई झन हानि पुर्याउँदैन भनेर सुन्दा बिल्कुल अवश्य पनि हुँदैन। बाकी अन्य सप्लिमेन्ट्सलाई अलिकति सोचेर सम्झेर दिनुपर्ने हुन्छ। क्रिल ऑयल र कोइन्जाइम Q10लाई यदि दिँदै हुनुहुन्छ भने त्यसले केही पनि फरक पार्दैन। अझै तपाईँको जे पनि समस्याहरू भएको छ त्यो समस्याबाट रिकभरी गर्नको लागि, सर्जरीबाट रिकभरी गर्नको लागि पनि यसले तपाईँलाई मद्दत गरेको हुन्छ भने सबभन्दा बेस्ट चाहिँ कुन चाहिँ हुन्छ। अब सबैभन्दा बेस्ट त अझै कोइन्जाइम Q10, कोइन्जाइम Q10लाई तपाईँले निरापद रूपमा तपाईँले दिन सक्नुहुनेछ। साथमा यदि क्रिल ऑयल पनि दिनुभयो भने बेटर हुन्छ, त्यसमा केही पनि फरक पर्दैन। किनकि बाइपास सर्जरीमा पनि नसा बाइपास रूपमा बनाएको हुन्छ, त डेफिनेटली नसामा यस्तो केही पनि नराम्रो चिजहरू, फोहोरहरू अथवा कोलेस्ट्रलहरू अथवा केही पनि ट्राइग्लिसराइड यदि जम्न नदिने माहौल यदि बनाउनु भयो भने राम्रो हुन्छ। त क्रिल ऑयलले त्यसले त्यो काम गरेको हुन्छ भने कोइन्जाइम Q10ले मुटुको एक एक मसल्सलाई बल दिने भएको कारणले अथवा मुख्य मुख्य जति पनि अर्गान्सहरू छ त्यसलाई, त्यसको ऊर्जाको यो स्रोत हो, त्यसलाई इनर्जी प्रदान गर्ने भएको कारणले पनि तपाईँले कोइन्जाइम Q10लाई बेस्ट कोइन्जाइम Q10 त दिँदा नै हुन्छ। साथमा तपाईँले क्रिल ऑयल पनि दिनुभयो भने बेटर हुन्छ, त्यसमा केही पनि टेन्सन लिनु पर्दैन। त्यस्तै एकजना साथीले नाम दिनुभएको छैन, दम सर, दमको लागि कुन सप्लिमेन्ट्स युज गर्ने बताइदिनुहोस् भनेर भन्नुभएको छ। दम भनेपछि श्वास प्रश्वासको समस्या भयो, त रेस्पिरेसनको कुनै पनि समस्या छ त्यसको लागि हेल्दी लिभिङमा उपलब्ध प्रोडक्ट्समध्ये तपाईँले नम्बर वान त दिन सक्नुहुन्छ नोनी, ठिक छ। अब दमको साथमा अरू कुनै समस्याहरू पनि छ भने त्यो तपाईँले खुलाउनु भएको छैन, अदरवाइज तपाईँले साथमा स्पुना पनि दिन सक्नुहुन्छ। स्पुना किनकि स्पुनाले तपाईँको एक एक तपाईँको लङ्समा एक एक एल्भोलिजमा अक्सिजन्सको सप्लाई गर्नको लागि यसले मद्दत गरेको हुन्छ, त अक्सिजन ग्रहण गर्ने क्षमतालाई यसले वृद्धि गरेको हुन्छ, त्यसले तपाईँलाई निकै नै फाइदा पुग्न सक्छ। अर्को तपाईँले कुर्कुमिन प्लस पनि दिएर हेर्नु, CURCUMIN कुर्कुमिन प्लस। त यो हेल्दी लिभिङमा उपलब्ध मध्ये यो तिन प्रडक्ट्सलाई तपाईँले दिन सक्नुहुनेछ तपाईँको दमको समस्यामा। बाँकी त पछि पछि तपाईँले फ्ल्याक्स ऑयल, ज्ञानोदरमा आदिलाई पनि प्लस गर्दा हुन्छ, तर मस्टली अहिले यो तिन प्रडक्ट्सबाट सुरु गर्न सक्नुहुनेछ। साथमा कोलेस्ट्रोल आदि यदि पनि तपाईँले प्रयोग गर्दा राम्रो हुन्छ, तर अहिले यो तिन प्रडक्ट्सलाई लिनु। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक, स्पुनरलाई खाना खाएपछि, कुर्कुमिन प्लसलाई पनि खाना खाएपछि एक एक क्याप्सुल तपाईँले यसरी दिन सक्नुहुनेछ। त यो तिन प्रडक्ट्सलाई दिनुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ अस्थमाको समस्यामा, दमको समस्यामा, ठिक छ। ध्यान राख्नुहोला, दमको बिरामीले कहिले पनि चिसो पानी अथवा कुनै पनि आइसक्रिम अथवा ठन्डी कोल्ड ड्रिङ्क्स आदि आदिबाट बस्ने कोसिस गर्नु, किनकि त्यसले जाडोको मौसममा अझै दमको बिरामीहरूलाई अझै पनि अलिकति अट्याक गरेको हुन्छ, अझै समस्या बढेको हुन्छ। त सो त गरम चिज लिने कोसिस गर्नु, चिसोबाट बस्ने कोसिस गर्नु, आइसक्रिम यस्तो कोल्ड ड्रिङ्क्स आदि आदिबाट बस्ने कोसिस गर्नु, सप्लिमेन्ट्स रेगुलर लिनु, सप्लिमेन्ट पनि जहिले पनि तातो पानीबाट लिनु, र दिनभरिमा पनि तपाईँले तातो पानी नै पिउने यदि प्रयत्न गर्नुभयो भने, तातो पानी पिउनु भयो भने तपाईँलाई बेटर हुन्छ, ठिक छ। बाँकी नोनी के हो यसको बारेमा डिटेलमा जानुको लागि वेस्टी विपथ नोनी भनेर युट्युबमा गएर टाइप गर्नु, वेस्टी विपथ स्पुना भनेर टाइप गर्नु भने स्पुनाको बारेमा देख्न सक्नुहुन्छ। त्यस्तै वेस्टी विपथ कुर्कुमिन प्लस भनेर टाइप गर्नुभयो भने कुर्कुमिन प्लसको बारेमा पनि डिटेल्समा जान्न सक्नुहुनेछ। त्यस्तै एलिजा घलेज्यूले क्वेसन गर्नुभएको छ, यो सावधान यदि तपाईँ यस्तो गर्दै हुनुहुन्छ भन्ने एउटा क्वेसन्स जुम सेसनको एउटा भिडियोलाई हेरेर उहाँले क्वेसन्स गर्नुभएको छ। हो सर, तर सायद यो बिकोर टी स्कोर को जुन एउटा भिडियो छ त्यसको बारेमा हेरेर भन्नुभएको छ। हो तर मान्छेले मेहनत गरेर बसेर खान
कम मेहनत गरे सरी कम मेहनत गरेर बसेर खान पाए हुन्थ्यो भन्ने सोच्छन्। यस्तो व्यक्तिहरूलाई के भन्ने सर भनेर भन्नुहुन्छ। अब यस्तो छ, यो त हाम्रो समस्या व्यक्तिको मात्र होइन देशको नै समस्या हो। मतलब हाम्रो देशको एउटा ठुलो डिजिज हो जहाँ व्यक्तिहरू अलिकति सङ्घर्षबाट बस्ने कोसिस गर्ने, अलिकति टेक्निकल कुराहरूबाट बच्ने कोसिस गर्ने, झन्झट नहोस् भन्ने टाइपले सोच्ने, सहज रूपमा यदि इन्कम हुन्छ भने त्यो इन्कम बस इन्कम मुखी आम्दानीको लागि, मतलब काम कामको लागि नगर्ने, एक काम प्यासनको लागि नगर्ने, जिन्दगीमा केही गर्नु छ भन्ने हिसाबले काम नगर्ने कि मलाई इन्कम भयो भयो त यसको लागि मान्छेहरूले काम गरेको छ। जुन देशमा पनि ध्यान राख्नु, केवल आफ्नो जीविकाको लागि, केवल पैसाको लागि, आम्दानीको लागि जसले काम गरेको हुन्छ त्यो देश पनि गरिब हुन्छ, त्यो व्यक्ति पनि कहिले पनि बस गरिब नै हुन्छ, किनकि उसको आवश्यकता पुरा भएको हुन्छ तर उसले आफ्नो अनलिमिटेड जुन ड्रिम्स हुन्छ त्यो ड्रिमलाई पुरा गर्न पाएको हुँदैन। ठिक छ, हो त्यसै कारणले ध्यान राख्नु होला कि यदि यस्ता व्यक्तिहरू कोही पनि हुन्छन् त यसको कुनै पनि इलाज छैन, उपचार छैन, बस तपाईँले आफ्नो तर्फबाट उनीहरूलाई जागरुक गर्ने कोसिस गर्ने, किनकि दुनियाँमा कहिले पनि कुनै पनि प्रकारको सर्टकट हुँदैन। मान्छेहरूले हमेसा के लाग्छ कि सायद मेरो लाइफ बेटर होला, फेरि केही होला, कहीँबाट चमत्कार होला, कहीँबाट केही न केही न केही होला भन्ने टाइपले यसरी सोचेका हुन्छौँ अनि जीवन बितिरहेको हुन्छ अनि एक दिन उमेर निक्लिसकेको हुन्छ, त्यसपछि फेरि हामी असमञ्जसमा पर्छौँ कि अब के गर्ने कसो गर्ने। समयले किनकि कुर्दैन कसैलाई पनि, त सो समयले पर्खिँदैन, समय निक्लिसकेपछि यदि तपाईँ पछताउनु भयो, समय निक्लिसकेपछि केही काम गर्न खोज्नु भयो भने पनि फेरि तपाईँले त्यो यथोचित परिणाम तपाईँले ल्याउन सक्नु हुँदैन। ठिक छ, हो त्यो कारणले समय रहँदा नै, किनकि कुनै पनि डाइरेक्सनिङ मात्र होइन, कुनै पनि काम, केही पनि काम गर्दाखेरिमा नम्बर वान के सोच्नु कि यसमा जति मेहनत मैले गर्न सक्छु त्यति मेहनत मैले गर्नुपर्छ, मेहनतको कुनै विकल्प छैन। ठिक छ, हँ, अब मेहनत तपाईँ कहाँ गर्नुभएको छ योमाथि तपाईँको सफलता निश्चित भएको हुन्छ। तपाईँ मेहनत एक रिक्सा चलाउनमा गर्नुभएको छ कि तपाईँ मेहनत केवल इँटा बोक्नलाई गर्नुभएको छ कि तपाईँ मेहनत एक मजदुरीको लागि गर्नुभएको छ, बेलुकाको 400-500-600 रुपियाँको लागि गर्नुभएको छ कि तपाईँ मेहनत आउनेवाला पिँढीको लागि पनि, मतलब एक योजनाको साथमा, आफ्नो जीविका जे चलिरहेको छ चल्न दिनु तर तपाईँ योजना बनाउनु कि मेरो आउनेवाला 5 सालपछि मेरो लाइफ कस्तो हुन्छ अथवा मेरो बच्चाहरूको लाइफ कस्तो हुन्छ, त्यस्तो योजनाको साथमा यदि तपाईँले मेहनत गर्नुभएको छ भने अनि त्यसपछि त्यो काममा तपाईँलाई सिक्नको लागि, सिकाउनको लागि अथवा त्यस्तो प्रकारको माहौल छ कि छैन, अथवा तपाईँलाई निःशुल्क रूपमा तपाईँसँग पैसा छैन, किनकि डेफिनेटली हुँदैन, यदि सामान्य निम्न स्तरका व्यक्तिहरू यदि अगाडि बढ्न चाहन्छन् भने उनीहरूलाई पैसाको समस्या भएको हुन्छ, सर्वप्रथम हुने समस्या भनेको पैसाको समस्या हो। कुनै पनि आम व्यक्ति माथि उठ्न चाहन्छ भने उसलाई पहिलो समस्या हुने भनेको पैसाको हो। त डाइरेक्सनिङ बिजनेस तपाईँलाई यसको छुट दिन्छ, तपाईँलाई यसमा पैसा चाहिँदैन, तपाईँसँग एक डिसिजन चाहियो, तपाईँले आफ्नो एक निर्णय गर्नु पऱ्यो, किनकि यो बिजनेसमा तपाईँभन्दा पहिला हामीभन्दा पहिला कहिले गरिसकेका छन् त तपाईँले पनि गर्न सक्नुहुन्छ, अनि यो बिजनेसमा तपाईँले समय दिनु पऱ्यो, मेहनतको लागि पछि हट्नु भएन, मेहनत यहाँ पनि गर्नुपर्छ अन्त पनि गर्नुपर्छ, अन्त पैसा लगाएर पनि मेहनत गर्नुपर्छ भने यहाँ तपाईँले केवल मेहनत गर्दा पुग्छ, यो चिजलाई तपाईँले जति सक्दो चाँडो डिसिजन गर्नुभयो भने तपाईँलाई बेटर हुन्छ। ठिक छ, के पहिला डिसिजन गर्नुभयो त्यसपछि मेहनत गरेरै छाड्नुपर्छ, गर्नैपर्छ, यसलाई विश्वास गर्नु, अनि अर्को कुरो तपाईँले धैर्य राख्नुपर्ने छ, सफलता कहिले पनि त्यत्तिकै आउँदैन, यदि केही पनि तपाईँको अचानकै आइरहेछ त्यो सफलता होइन, त्यो लटरी भनिन्छ, कोही पनि लटरी जितेर कोही पनि व्यक्ति सफल भएको हुँदैन, पैसा कमाउन सक्छ केही पैसा त्यो पनि केही समयको लागि बनाउन सक्छ तर ऊ सफल हुन सक्दैन भने हो। त्यस्तै कि सफल कुनै पनि फिल्डमा यदि तपाईँलाई कसैले सफल मानिरहेको छ अथवा कुनै पनि फिल्डबाट तपाईँ सफल हुन चाहनुहुन्छ भने त्यसमा धैर्यको साथमा अगाडि बढ्नुपर्ने हुन्छ, अचानक केही पनि हुँदैन, सफलताले तपाईँबाट केही न केही प्राइस मागेको हुन्छ, त्यो प्राइस तपाईँले चुकाउनु पर्ने हुन्छ, त्यसको लागि तपाईँले धैर्यपूर्वक अगाडि बढ्नुभयो भने डेफिनेटली तपाईँको पनि एक दिन सितारा अवश्य बद्लिनेछ। ठिक छ, त सो त कोही पनि व्यक्ति मेहनत गर्नुभन्दा बसेर खाए पाखाना पाए हुन्थ्यो भनेर सोध्छन् भने उनीहरूले उनीहरूको जीवन आउनेवाला समयमा कष्टकर हुनेवाला छ, यो चिज तपाईँले विश्वास गर्नु अनि उनीहरूलाई पनि विश्वास दिलाउने कोसिस गर्नु। थ्याङ्क यू भेरी मच, यिनै क्वेसन्सको साथमा म आजको यो सेसनलाई यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवस टिभी एप बनाए हुन्छ, सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।